साथीहरु तपाईहरु पनि मेरो जस्तै तपाईको आफूले लगाएको कपडाको कलरलाई चेन्ज गर्न चाहनुहुन्छ भिडियोमा भने तपाईले शैलेशसँग गर्न सक्नुहुन्छ। आज मैले तपाईहरुलाई यसैसँग सम्बन्धित रहेर तपाईको लुगाको कलरलाई प्रत्येकमा तपाईले नाचिरहदा अथवा बोलिरहदा तपाईको जुन लुगा लगाइरहनु भएको छ कपडाको कलरलाई कसरी चेन्ज गर्न सकिन्छ त। साथीहरु नमस्कार, म एस्टिन पानी, एस्टिन च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु लागो प्र्याक्टिकली रुमै मोबाइल स्क्रीन तर्फ हामीले के कसरी भिडियोलाई एडिट गरेर तपाईको लुगाको रङलाई कलरलाई चेन्ज गर्न सक्छौं त। साथीहरु मैले यहाँ तपाईहरुलाई तपाईले कुनै पनि बोलिरहदा अथवा नाचिरहदा तपाईको लगाएको कपडाको कलरलाई पटक पटक चेन्ज गरिरहने अटोमेटिक चेन्ज गरिरहने तरिका निर सिकाउन गएको जसको लागि मैले यनेर काइन मास्टर एप्लिकेशनलाई युज गर्छु। साथीहरु काइन मास्टर तपाईले प्ले स्टोरमा गएर सजिलैसँग यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। अब साथीहरु यति गरिसकेपछि यस्तो खालको इन्टरफेस यनेर देखिनेछ। यसबाट मैले के गर्नेछु भने यनेर क्रिएट न्यूमा जानेछु। क्रिएट न्यूमा गइसकेपछि साथीहरु यनेर तपाईले विभिन्न साइजहरू प्राप्त गर्नुहुनेछ। तपाईले आवश्यक परेको साइज तपाईले यहाँबाट छनोट गर्नु। यदि तपाईले टिकटकको लागि हो भने 9:16 लाई चुज गर्नु होला र त्यसकारण युट्युबको लागि हो भने तपाईले 16:9 र आवश्यकता अनुसार यहाँ चुज गर्न सक्नुहुन्छ। र यदि गरिसके तपाईले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउनेछ। फाइल माग्नेछ। फाइल माग्दा बित्तिकै तपाईले के गर्नु होला भने साथीहरु सबैभन्दा पहिला गुगलमा गएर अथवा कुनै पनि तरिकाले तपाईले कलर मैले यहाँनिर क्लिक गर्छु। मैले डाउनलोड गरेर राखिसकेको छु साथीहरु। यसै साथी मैले यहाँ माथि देखाइरहेको छु यस्ता कलर तपाईहरुले कलर पेपरहरु अथवा यसरी विभिन्न कलरका तपाईले जुन जुन कलर राख्न चाहनु भएको छ ड्रेसमा त्यो कलरलाई यसरी चुज गर्नुपर्ने हुन्छ अथवा डाउनलोड गरेर राख्नु होला। र यति गरिसकेपछि साथीहरु तपाईले अनि के गर्नुस् भने तपाईले कलर यसरी सिलेक्ट गर्ने काम यसै काइन मास्टरबाट पनि गर्न सक्नुहुन्छ। तर सजिलोको लागि अथवा छिटोको लागि तपाईले यो पनि गर्न सक्नुहुन्छ। त्यसै चुज गर्नु साथीहरुलाई यसरी मैले अनि चुज गरे। चुज गरिसकेपछि यसलाई चाहिँ फुल साइज गर्नु होला। यहाँ क्लिक गर्नुस् र यसलाई फुल साइजमा राखिदिनुस् साथीहरु। यसरी राख्नु साथीहरु। अब यसै गरेर तपाईहरुले अन्य सम्पूर्ण कलरहरुलाई यहाँ ल्याउनुस्। माथि मिडियामा जानुस्। मिडियामा गइसकेपछि पुनः सोही ठाउँमा जानुस्। अघि हामीले जुन ठाउँमा चुज गरेका थियौ फेरि त्यसलाई क्लिक गर्नुस् र यहाँबाट फेरि प्यानमा जानुस्। प्यान एन्ड जूममा क्लिक गर्नुस् यसमा र यसलाई फुल साइज गर्दिनुस् साथीहरु। यसै साथी कति लामोमा राख्न चाहनुहुन्छ यसै तपाईहरुले राख्न सक्नुहुन्छ। यसरी चाहिँ राख्नु होला साथीहरु। जति आवश्यक छ तपाईहरुलाई यो रंग कति समयसम्म राख्न चाहनुहुन्छ साथीहरु। अब तपाईले यसरी कलरलाई यसरी चुज गर्नु होला। मैले यहाँ चुज गरेको छु। तपाईले कुनै कलरलाई दुई ठाउँमा राख्न चाहेमा त्यसलाई पहिला यहाँ क्लिक गर्नु साथीहरु। यसरी क्लिक गरिसकेपछि माथि यहाँ थ्री डटमा जानुस् र यहाँ डुप्लिकेटमा क्लिक गर्नुस्। यो डुप्लिकेट भयो साथीहरु। डुप्लिकेट भइसकेपछि तपाईले यसलाई पुनः क्लिक गरेर एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्नुहुन्छ। यसरी बीचमा राख्न सक्नुहुन्छ साथीहरु। यसरी सार्न सक्नुहुन्छ। अब साथीहरु यसरी राखिसकेपछि अब तपाईको जुन भिडियो रहेको छ त्यो भिडियोलाई तपाईले यहाँ लेयरबाट ल्याउनु पर्ने हुन्छ। तपाईले पहिला भिडियो खिच्नुहोस्। जुन भिडियोमा तपाईले लुगाको रङ चाहिँ चेन्ज गर्न चाहनु भएको छ त्यो खिचिसकेको भिडियोलाई त्यसपछि यहाँ लेयरमा गएर मिडियामा जानुस् र त्यो भिडियोलाई चुज गर्नुस् साथीहरु। यहाँनिर मैले भिडियोलाई चुज गर्छु। अब साथीहरु यहाँ क्रममा क्लिक गर्नुस् र क्रममा क्लिक गरेर साइडतिरको यदि भाग बढी आइरहेको छ अथवा केही कट छ भने कट गर्न सक्नुहुन्छ। अब साथीहरु मैले भिडियोलाई चुज गरे र भिडियोमा यसरी आयो साथी। अब यसरी भिडियोमा क्लिक गर्नुस् र भिडियोलाई यसरी फुल साइज गर्दिनुस् साथीहरु। तपाईले जुन साइजमा राख्न चाहनु भएको छ यसरी फुल साइज गर्दिनुस् साथीहरु। यसलाई फुल साइज गरिसकेपछि पुनः तपाईले यसरी भिडियोमा क्लिक गर्नुस् साथीहरु। भिडियोमा क्लिक गरिसकेपछि पुनः तपाईले यहाँ अप्सन पाउनुहुनेछ एउटा यो जुन चिन्ह देखाइरहेको छ मैले देखाइरहेको छु कोर्माकी देखाइरहेको छ साथीहरु। यहाँनिर मैले यसरी पनि देखाइदिन्छु कोर्माकी। यो कोर्माकीलाई यहाँनिर क्लिक गर्नुहोस् साथीहरू। कोर्माकीलाई क्लिक गर्नुहोस् र यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि तपाईँले देख्नुहुन्छ हाम्रो अहिले अगाडिको ब्याकग्राउन्ड हटेर पछाडिको यस्तो खालको ब्याकग्राउन्ड चेन्ज भइरहेको छ। अब तपाईँले ब्याकग्राउन्ड चेन्ज होइन साथीहरू, ब्याकग्राउन्ड सेम राख्नु पर्ने हुन्छ अथवा ब्याकग्राउन्ड जे छ त्यही राख्ने र लुगालाई मात्र चेन्ज गर्ने हो भने अब तपाईँले पुनः भिडियोमा जानुहोस्। भिडियोमा क्लिक गर्नुहोस्। कोर्माकीमै जानुहोस् साथीहरू र यहाँनिर तल अलिकति यहाँनिर की कलर देखिएको छ की कलरमा क्लिक गर्नुहोस् र तपाईँले कुन लुगा लगाउनु भएको छ सुरुमा त्यो लुगा कलरलाई यहाँनिरबाट चुज गर्नुहोस् साथीहरू। लुगा कलरलाई चुज गर्नुहोस् यसरी र यसलाई यसको सेटिङलाई यहाँनिर मिलाइदिनुहोस् साथीहरू। यसरी मैले मिलाउन गइरहेको छु।
साथीहरुले यदि तपाईहरुको यसरी लगाउँदा मिलिरहेको छैन कि समस्या आइरहेको छ भने तपाईले नि के गर्नु होला भने तपाईले नि कोरमा कि यसलाई चाहिँ सेट गरेर पनि तपाईको सेटिङ भइरहेको छैन अथवा यहाँ केही समस्या देखिरहेको छ भने तपाईले निबाट यो की कलरमा जानु साथीहरु की कलरमा गइसकेपछि निर तीनटा देखाइरहेको छ यसमध्येबाट तपाईहरुले त्यसपछि साथीहरु यसलाई निबाट सेटिङ गर्नुस् अनि सेटिङ यसरी गर्दै जानुस् कुन राख्दाखेरि तपाईको सेट भइरहेको छ यसरी तपाईले यसबाट सेटिङ गर्न सक्नुहुन्छ सेटिङ गरिसकेपछि तपाईले यसबाट तपाईले यसरी सेट गर्नु साथीहरु यसरी सेट हुनेछ अब साथीहरु यसरी भइसे तपाईले यसलाई प्ले गर्नु साथीहरु यसरी प्ले गर्नुस् प्ले गर्दाबित्तिकै तपाईले के हुन्छ भने तपाईको यहाँ निर कलर सम्पूर्ण चेन्ज भएर आउनेछ यसरी कलर चेन्ज भइरहेको छ पक्कै पनि तपाईले देख्न सक्नुहुन्छ यहाँ निर कतिबेर अवस्थामा तपाईले खिचेको भिडियोको क्वालिटी अनुसार पनि कलरलाई चेन्ज गर्नलाई सहयोग गर्ने गर्दछ यसरी तपाईहरुले कुनै पनि कपडाको कलरलाई सजिलैसँग विभिन्न कलरहरुमा यसरी चेन्ज गर्न सक्नुहुन्छ साथीहरु साथीहरु आजका यी सम्पूर्ण मैले भनेका स्टेपहरुलाई पालना गर्दै तपाईले पनि सजिलैसँग भिडियो एडिटिङ द्वारा आफ्नो कपडाको कलरलाई चेन्ज गर्न सक्नुहुन्छ हस त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद।